एकदम सुनिनु पर्यो आवाज है. यति चाहिँ तपाईँले भन्नुपर्छ है त. यो गीत तपाईँको लागि, कालो गई गोरो आउँछ गोरो गई कालो, झ्याप्पै मायालाई नै झिल्के पर्दाखेरि पालो दि पछाडि म देखिरहेको छु. त्यो के भन्छ अरे, पिङ्क कलरको दोपट्टा देखिरहेको छु मैले. हेलो पिङ्क कलरको दोपट्टा उडाउने सोल्टिनेहरू, आई लभ यु. खासमा है इन्जोय गर्नलाई खास दुरीले केही म्याटर गर्दैन. हामी यति टाढा छौँ पनि तपाईँहरू नाचिरहनु भएको छ. आई लभ यु सो मच. यति तपाईँले भन्नुपर्छ है त.